देखि त्यो स्पोर्ट्समै गल्ती हुन्थ्यो तर यसपालि 3 दिन 4 दिन राख्ने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ डाउट चाहिँ त्यहाँनिर लाग्दैछ यो कुरो चाहिँ सांसद महोदयले सम्माननीय सर इन्डाइरेक्ट हाइवे 6-8 पञ्चायत समितिले सदस्यको रूपमा अझै डिसेम्बरमा मेरो विशेष नेपाली भोट अहिलेसम्म भोटमा उठेको म नेपाली प्रथमचोटि मेरो जीवनमा भोटमा उठ्दैछु। मेरो भोटमा उठ्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सबैलाई दार्जिलिङको सबै जनतालाई भोट खसाल्न लगाऊ, भ्रष्टाचार मुक्त पहाड बनाऊ। मेरो मूल उद्देश्य यो छ। मेरो स्पेसल अनुरोध छ, तिनधारे यस्तो जग्गा हो जो भाइबेरी टू भनिन्छ तिनधारेलाई र तिनधारेसँग जोडिएको भाइबेरी 2 ग्राम पञ्चायत छ, एउटा सुकुना ग्राम पञ्चायत छ, अनि शिवखोला ग्राम पञ्चायत छ। यो तीनैवटा ग्राम पञ्चायतमा एकताल उहाँले जुलाई 1 तारिकमा समय दिएर एकपल्ट भिजिट गरिदिएको उहाँलाई स्पेसल अनुरोध पनि गर्दछु। धन्यवाद। साथो नेता जिल्ला फास्ट भनेको हाल्ने बेलामा लगाएको फाइदा हो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना र परिचय भइहाल्यो। यहाँ हेम्बा गुरुजी हुनुहुन्छ र विमलजीको परिचय भइहाल्यो। यता मनोज देवानज्यू, यता पनि देवान दाजु नै शरण देवानज्यू र सम्पूर्ण अरू नेतृत्वगण, गठबन्धनका साथीहरू र सबै क्यान्डिडेट समितिका पनि पञ्चायतका पनि। आज म धेरै लामो बाटो घुमेर आएँ। अब 1-2 दिनमा फेरि प्रोग्राम बनाएर अरू जग्गामा पनि म आउँछु। योपालि मैले पनि ठानेको छु 8 तारिकसम्म दार्जिलिङ छोड्दिनँ। जे होस् तपाईँहरूलाई जिताएर मात्रै म दिल्ली जान्छु भनेर। अनि योपालि हेर्नुहोस्, यो पञ्चायत चुनाव म फेरि पनि त्यही भन्न चाहन्छु, यो हामीहरूका लागि एउटा ठुलो अवसर हो र यो अवसर हामीले पाएका छौँ। अब यो अवसर चाहिँ हामीले पहाड बचाउनको निम्ति, आफ्नो जाति बचाउनको निम्ति, आफ्नो ठाउँ बचाउनको निम्ति, आफ्नो माटो बचाउनको निम्ति, आफ्नो आमालाई बचाउनको निम्ति प्रयोग गर्नुपर्छ। एउटा कुरो स्पष्ट तपाईहरू मनमा राख्नुहोस्, हाम्रा अहिलेसम्मका नेता भनेका खालि भ्रष्टाचारी मात्रै हुन्। अहिले जो पनि शासन गर्दैछन् पहाडमा ती त सबभन्दा बेसी भ्रष्ट हुन्। सिन्टेक्स जतै भुडी छ त्यसले पनि आफै प्रमाण गरिहाल्छ। र जसले भन्छ यो जिटिएले विकास गर्छ, सिधै रिप्लाई दिनु, जिटिएले अहिलेसम्म विकास होइन, खालि विनाश मात्र गरेको छ। भविष्यमा पनि जबसम्म यो पहाडमा जिटिए रहन्छ, पहाडको यसरी नै विनाश भइराखेको हुन्छ। आज हेर्नुहोस्, बाटो पिएमजिएसवाईबाट बनाएको बाटोको स्थिति कस्तो छ। हाम्रा दिदी र आमाहरूले आँगन गोबरले लिप्छ नि, पातलो खालको, त्यस्तै आँगन लिपे जस्तो माथिबाट कार्पेट बिछाए जस्तो मात्रै गरेको छ। अस्ति कहाँको भिडियो त भाइरल छिटो हो कि कहाँको भिडियो त मलाई त माया पो लाग्यो। एउटा भाइले त हातले पकपक उकाउँदै थियो बाटो। यति व्यापक रूपमा भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारलाई समाप्त गर्नका लागि हामीहरू पञ्चायत चुनाव लडेका हौँ। यो कुरा हामीले याद राख्नुपर्छ। यो पहाडलाई यो भ्रष्टाचारले क्यान्सर जस्तो पारा बिमार पारेको छ। पहाडलाई बिमार मुक्त गर्नका लागि हामीहरू पञ्चायत चुनावमा उत्रेका हौँ। यो कुरा हामीले बुझ्नुपर्छ। अनि यो कुरा तपाईँले जनतालाई पनि बुझाउनु पर्छ। र तपाईहरू जस्तो राम्रो व्यक्ति जित्दाखेरि यहाँ डेमोक्रेसी पनि फिर्ता भएर आउँछ, यहाँ विकास पनि हुन्छ, यहाँ भ्रष्टाचार पनि समाप्त हुन्छ। आज प्रधानमन्त्री आवास योजना कसले पाउँदैछ घर? जो नेता या नेताका आफन्ता या नेताका चम्चा। कुनैले त दुईटा पनि बनाइसके आवास योजना। तर रियल गरिब दुखी चिया कमानमा काम गर्ने हाम्रा आमा बुबाले पाएका छैनन्। अब तपाईले पञ्चायत चुनाव जितेको बादमा प्रधानमन्त्री आवास योजना कसले पाउँछ? हामीहरूको दार्जिलिङ कालिम्पोङका गरिब पहाडमा बस्ने जनताले पाउनेछ।
आज मनरेगा पैसा रोक्यो भन्दै अहिले त कुद्दैछन् आत्तेर। मनरेगाको पैसा कसले पायो त? जो एजेन्ट हुन्छन् त्यही पार्टीका, रुलिङ पार्टीका जिटिए चलाउने एजेन्ट राखेका छन्। जनतालाई त खालि 25% मात्रै पैसा दिन्छन्, अरू 75% आफ्नै खल्तीमा हाल्छन्। तो बिचारा गरिब दुखी जनताको त ब्याङ्कको खाता पनि आफ्नै घरमा राखेका छन्, चेकबुक पनि आफ्नै खाता घरमा राखेका छन् साइन गराएर। र कोदालोले खन्नुपर्ने मनरेगाको काम डोजरले खन्दैछन्। त डोजरले खन्ने काम त होइन नि त मनरेगा। 1 लाख भन्दा बेसी जाली कार्ड बनाए दार्जिलिङमा। कालिम्पोङमा 60,000 जाली कार्ड बनाए, त्यही भएर केन्द्र सरकारले पैसा रोकिदियो। अब तपाईको पञ्चायत चुनाव भएको बादमा ती गरिब दुखी जनतालाई ब्याज समेत तपाईले नै पैसा फिर्ता गर्नुहुनेछ मनरेगा। अब मनरेगामा कसले काम गर्ने नगर्ने तो तपाईको हातमा हुन्छ भविष्यमा। ग्यास सिलिन्डर कसले पाउने नपाउने तो तपाईको हातमा हुन्छ भविष्यमा। विडो पेन्सन कसले पाउँदै छ छैन त्यसको जानकारी राख्ने र त्यसको एक्जिक्युसन गर्ने तपाईको हातमा हुन्छ। अनि सबैभन्दा बेसी विकास कसैले गर्न सक्छ भने तो पञ्चायत मेम्बरले गर्न सक्छ। तो सांसद र विधायक भन्दा पनि बेसी गर्न सक्छ। एउटा कुरो याद राख्नुहोस्, गाउँ समाजमा प्रचारमा घुम्दाखेरि तपाईले छाती ठोकेर भन्दा हुन्छ जे पनि समस्या छ त्यसको समाधान तपाईले गर्नुहुनेछ भनेर भन्नुहोस्। यो म तपाईहरुलाई वचन दिँदैछु। जति ग्राम पञ्चायतबाट हुन्छ ठीक छ, भएन भने सबै काम म गराइदिन्छु। चाहे तो बाटो होस्, पिउने पानी होस्, नाला झोडा होस्, कम्युनिटी होल होस्, त्यति मात्रै नभएर एसटी देखि लिएर गोर्खाल्यान्डसम्म पनि म त स्वयं जिम्मेदारी लिँदैछु। अनि म यस्तो नेता कसैको बाउको अहिलेसम्म 4 साल भइसक्यो 1 रुपैयाँ खाइदिएको छुइनँ। आज पनि म पनि नोकरी गर्छु, 8 घण्टा 10 घण्टा अफिसमा काम गरेर म जो तनखा र स्यालेरी पाउँछु त्यही स्यालेरीबाट भारत सरकारलाई पनि ट्याक्स दिन्छु, त्यही पुग्रेका पैसाले म राजनीति गर्दैछु आज। त्यही भएर मलाई कसैको बाउको डर पनि छैन। तर एउटा कुरो याद राख्नुहोस्, म बेला बेला भन्ने पनि गर्छु, म जे बोल्छु त्यो भन्दा बेसी गर्छु। आजसम्म जे मैले वचन दिएको छु पुरा नभएको छैन, चाहे त्यो गोर्खाल्यान्ड नै होस्, त्यो पनि भविष्यमा हुनेवाला छ। यति म तपाईलाई आजै भन्छु। अब गोर्खाल्यान्डको पनि कुरा गर्दा वार्ताका लागि चिठी आउँदैछ, आज भोलि नै आउन सक्छ। अब साथीहरूले भन्छन् होला गोर्खाल्यान्डको मिटिङ यो बहाना हो, पञ्चायत होइन। म पञ्चायतसँग गोर्खाल्यान्डलाई जोड्न चाहदिनँ। हामीहरूका लागि गोर्खाल्यान्ड पवित्र हो, पञ्चायतको पनि खाँचो छ, तर म त्यसलाई जोड्दिनँ। त भारत सरकारले तय गरोस्। म अहिले बुला पनि भनेको छुइनँ, मलाई सोधेका प्रश्नका उत्तर मैले पठाइदिए। अब भारत सरकारले भोलि बोलाउँछ कि पर्सि बोलाउँछ त भारत सरकारले तय गरोस्। र त्यहाँ पनि हामीहरूको भविष्य सुनिश्चित हुनेछ, त्यो काम पनि हुँदैछ। तर फर्केर फेरि म पञ्चायतमा आउँछु। यहाँ हर घर जल योजना, आज लोङभ्यूमा जाँदाखेरि मैले के देखेँ भने दुईटा दिदीहरूले दुईजनाले भने मलाई, भाइ हामीहरूको आधार कार्ड लिएर गयो अरे। कसले? ठेकेदारले, जो हर घर जलको काम गर्दैछ। अनि मैले भने घरमा पानी आयो त्यो त छैन। ट्याङ्की बनाएर तो ट्याङ्कीको फोटो देखाएर घरबाट आधार कार्ड उठाएर अनि बिल जम्मा गरेर पैसा खाँदैछन्, पानी घरसम्म आएकै छैन। याद राख्नुहोस्, कहिले पनि कुनै पनि कन्ट्र्याक्टरले या त्यसका कुनै नोकरले घरमा आएर आधार कार्ड उठाउँछ र माग्छ भने नदिनुहोस्। जबसम्म तपाईको घरमा पानी पिउनुको पानीको पाइप र टुटी आइपुग्दैन तबसम्म आधार कार्ड कसैले पनि नदिने। अरू गाउँका गरिब जनतालाई पनि यो कुरा बताउनुहोस्। त्यहाँ पनि मास्दैछन्, त्यसरी भ्रष्टाचार गर्दैछन्। अब त्यो पानीको पाइप प्लास्टिकको लाउँदैछन्, सोच छैन, त्यो पुरानो ट्याङ्कीलाई लिप्दैछन्। त्यसमा त व्यापक कति छन् इस्युहरू। पहाडमा अर्को कुरा, यो पालि यो जिटिए क्षेत्रमा 2 टायर पञ्चायत हुँदैछ, समिति र पञ्चायत मेम्बरको।
वास्तवमा त देशभरिमा त 3 टायर पञ्चायत छ। अब यहाँनिर 2 टायर गरे, त्यसले के प्रमाण गर्दैछ भने यो जिटिए चाहिँ इलिगल हो भनेर पश्चिम बङ्गाल सरकारले पनि माने। किनभने लिगल थियो त 3 टायर भइहाल्थ्यो नि। अब एउटा कुरो याद राख्नुहोस्, बडा मजा आउनेवाला छ। अब पञ्चायत भएर पञ्चायतका मेम्बर र समितिले जितेर जिपी बनिसकेपछि अनि जितेको अस्तित्व चाहिँ खतम भएर जान्छ। कसरी म त्यसको पनि व्याख्या गर्छु। आज जति पनि पैसा आउँदैछ त्यो पञ्चायतलाई डेभलप गर्नका लागि, विकास गर्नको निम्ति जिटिएमा पैसा आउँदैछ। बुझ्नुभयो? भोलि त्यो पैसा कहाँ आउँछ? सिधै पञ्चायतमा आउँछ। तो जिटिए त छैन नि त कहीँ पनि भारतको संविधानमा। त्यो त हामीहरूलाई किन्न र पहाडलाई ठग्नका लागि एउटा व्यवस्था बङ्गाल सरकारले बनाइदिएको हो। अब यहाँ पञ्चायत बनिसकेपछि भोलि केन्द्रबाट विकासका लागि डाइरेक्ट पैसा आउँछ अनि जिटिएको अस्तित्व खत्तम। याद राख्नुहोस्, थाली र बोटुको लिएर यिनीहरू घुमेको तपाईँले देख्नुहुन्छ। थाली र बोटुको लिएर यिनीहरू गाउँ गाउँ घुम्छ। कुछ दे दे बाबा, अल्लाह के नाम से दे दे, भगवान के नाम से दे दे भनेर। आउनेवाला छ त्यो दिन। किनभने पैसा कहाँबाट आउँछ त्यतिबाट? त्यस्तो व्यापक यिनीहरूले भ्रष्टाचार गरेर अहिले पहाडलाई, मैले भने नि यो जिटिए एउटा प्राइभेट कम्पनी जस्तै हो। प्राइभेट कम्पनी पनि पार्टनरसिपमा पीपी मोडलमा बनेको के पीपीपी मोडलमा बनाएको। जिटिएका केही साथीहरू र बङ्गाल सरकार मिलेर एउटा व्यवस्था बनाएको हुन्। अनि पहाडलाई हामीहरूले, बङ्गालले सोचो पहाडलाई मास्नका लागि पहाडमाथि मतलब इलिगल कब्जा गर्ने, पहाडलाई किन्ने, पहाडका केही नेताहरूलाई किन्नका लागि एउटा केही त चाहियो नि त। अनि यसलाई एसपीबी भन्छ के, स्पेशल पर्पस भेहिकल। बुझ्नुभयो? तो स्पेशल पर्पस एउटा भेहिकल बनाएको हो यो जिटिए व्यवस्था भन्ने चाहिँ। अनि पहाडलाई बेसिकली बङ्गाल सरकारले जिटिए बनाएर हामीहरूलाई किनेको हो। यिनीहरूले हामीलाई गिरवी राखिसकिरहेछन्, तर भनेको मात्रै छैन। यिनीहरूले हामीहरूलाई बेचिसकिरहेछन्, हामीहरूको भोट बेचिसकिरहेछन्, हामीहरू बिकिसकिरहेछौँ। बङ्गालको टिएमसी सरकारले किनिसकिरहेछ। त्यो किन्नका लागि यो एउटा एसपीबी बनाएको हो यो जिटिए। अब पञ्चायत चुनाव भएर अनि पञ्चायतका हामीहरूका सबै समिति र मेम्बर जितेका बेलामा अनि खतम, यसै उडेर जान्छ। त्यो बेसी तपाईँले टाउको दुखाउनै पर्दैन। अरू गाउँमा धेरै जग्गा बाटो घाटो, आवास योजना, ग्यास सिलिन्डर, पानीको मैले भने। त्यसको अलावा तपाईँले हेर्नुहोस्, धेरै जग्गा स्वास्थ्यको बहुत खस्ता हालत छ। चिकित्साको, स्वास्थ्यको, कोही मान्छे बिमारी हुँदा बाटो छैन, अनि बाटो भए पनि डक्टर छैन, डक्टर छ भने दबाई छैन, सिलगढी लिएर जानुपर्छ, टाढा टाढा लिएर जानुपर्छ। सर, हरेक जिपी लेभलमा हामीहरूले योपालि के गर्छौँ, एउटा प्राइमेरी हेल्थ सेन्टर बनाउने छौँ हर जिपीमा। बुझ्नुभयो? 112वटा जिपी छ। अहिले कति छ पनि होला, नभएको जग्गा पनि हामीले त्यहाँनिर प्राइमेरी हेल्थ सेन्टर बनाउँछौँ। अनि त्यति मात्रै नभएर ब्लक लेभलमा जुन अस्पताल छ त्यसलाई अपग्रेड गरेर ठुलो, आज अगर 20वटा बेडको अस्पताल छ भने कमसेकम 100 बेडको अस्पताल बनाउने। त्यसका लागि 220 करोड रुपियाँ भारत सरकारले सेङ्सन पनि गरिसकिदिरहेछ। 220 करोड रुपियाँ खालि दार्जिलिङ र कालिम्पोङ स्वास्थ्य सुधारका लागि, इम्प्रुभमेन्टका लागि। र त्यसका साथै प्राइमेरी स्कुल है, हाई स्कुल बिल्डिङ पानी चुइने गरेको छ, बिल्डिङ भत्किएको छ। बिचरा अहिले मैले एउटा गाउँमा गएर आएँ, नाम त बिर्सेँ मैले, के पो थियो, कोदोबारी गाउँमा गएर आएँ। त्यो टिचर प्रिन्सिपल मलाई भेट्न आइरहेथे। स्कुल भत्केर अरू कसै अर्को प्राइभेट स्कुलसँग जोडेर त्यहाँ 2टा कमरामा सबै नानीलाई, सबै क्लासको नानीहरूलाई राखेर त्यहाँ पढाउँदैछन्। त्यसको दुःख गरेर र त्यसको पनि तपाईँले देख्न पाउनुहुन्छ। त्यो पनि हेर्नुहोस् तपाईँले, त्यसमा के गर्नुपर्ने हो। अब गोर्खा जाति एक भएको छ। ममता दिदीले 16वटा बोर्ड बनाएर हामीलाई बाँड्ने कोसिस गरिन्। भए तापनि हामीले अहिले जुन बङ्गाललाई हराएको हौँ, यो चुनाव कुनै XYZ व्यक्तिगत कसैलाई हराउनका लागि होइन। म फेरि पनि जिम्मेदारीका साथमा भन्दैछु, यो चुनाव हामीले बङ्गाल सरकार र टिएमसी सरकार हराउनका लागि हो लडेको। अनि हामीले गठबन्धन गरेको पनि कुनै एउटा व्यक्ति विशेषलाई हराउनका लागि होइन।
जो टिएमसी सरकारको हाम्रो प्रति गोर्खाप्रति जुन सोच छ नि त्यसलाई मास्नका लागि हराउनका लागि हामीहरू चुनाव लडेका हौँ र जित्नेवाला पनि छौँ। जित्नुपर्छ। गलत व्यक्तिले जित्यो भने पहाड अहिलेसम्म मासेको छ, भविष्यमा यसलाई खत्तम पार्छ। यो कुरा याद राख्नुहोस्। अनि भाग्ने ठाउँ छैन। अहिले चिया कमान बन्द हुँदैछ। किन? चिया कमान बिस्तारी बिस्तारी क्यान्सर जस्तो बिमार पारेर बन्द गरो, अनि जनता दुखी हुन्छ, बाहिर काम गर्न जान्छ, नोकरी छोड्छ, पैसा पाउँदैन। त्यसो गर्दाखेरि भोलि आरामले उनीहरूले त्यहाँ 5 स्टार होटल बनाउँछ। सिलिगुडी भरियो, कलकत्ता भरियो, बङ्गालमा 10 करोड आबादी भइसक्यो। त्यत्रो ठुलो पहाडमा सङ्ख्या त्यति नै छ। अब सबै पहाडतिर चढ्नेवाला छन्, तपाईँलाई खेल्नेवाला छन्। त्यही भएर पञ्चायत चुनावमा सोचेर भोट हाल्नु र जित्नु भनेको मैले। यो कुरा हामीहरूले बुझ्नुपर्छ। कस्तो षड्यन्त्र हुँदैछ भित्रभित्रै। तर त्यो षड्यन्त्रकारी हामीहरूका आफ्नै दाजुभाइहरू पनि छन्। बुझ्छन् होला यो कुरा, कति बुझ्छन् कति बुझ्दैनन्। तर त्यो गान्धीजीदेखि सक्दा लाटेका मात्रै उनीहरूले लाटेका छन्। यो दार्जिलिङमा यहाँ दार्जिलिङ पुलिस हुन्थ्यो, सबैले मलाई भन्छन् डिपी भनेर। दार्जिलिङ पुलिस त्यो डिपी कहिले डब्लुपी भयो थाहा नै छैन। दार्जिलिङ पुलिस बङ्गाल पुलिस भयो, त्यो पनि बेचे। यहाँ 92 सुबुन रिस्ट्रिक्टेड एरिया थियो। मनपरी कोही पनि आएर यहाँ जमिन किन्न पाउँदैन थियो। आज मनपरी मान्छे घुसिराखेका छन्। हामीहरू त आफ्नै घरमा भाडामा बसे जस्तो स्थिति छ कि छैन भन्नुहोस् त। नोकरी छैन, युवा रोजगार छैन, बेरोजगार भएको छ, पढा लिखा छ। आमा बुबाले 175 फेरि 200, अहिले 225 रुपियाँ थाप्दै पढाए। कलेज सबै पनि पढाए, अझै ठुल्ठुलो पनि पढाए, मार्केटिङ MBA पनि गराए, कोही के पनि गराए। तर त्यो पढा लिखा युवाले रोजगार पाएनन्। रोजगार कसले पायो? जुन नेता। एउटा नेताले त घरमा 26 जनालाई नोकरी दिएछ। कति बलियो नेता हो? आफ्नै परिवारका 26 जनालाई पनि नेताले नोकरी दिएको छ। 3 लाखदेखि लिएर 12 लाख सुबुनमा हामीहरूका युवा साथीहरूका नोकरी बेचेका छन्। त्यति मात्रै होइन, दुःख लाग्दो कुरा के छ भने आज जति पनि भर्ती पहाडमा हुँदैछ त्यो कलकत्तामा तिनीहरू नाम लेखेर त्यतातिरकै मान्छे आएर भर्ती हुँदैछन्। नर्सहरूमा पनि, डक्टरहरूतिर पनि, स्कुलतिर पनि त्यो पनि बेचिसके। हामीहरूका युवालाई त बेरोजगार बनाए। अझै जति पनि नयाँ नोकरी आउँदैछन् अर्कै बाहिरकै मान्छेलाई हुल्ने काम पनि गर्दैछन्। त्यो पनि हामीहरूमाथि अत्याचार र अन्याय हुँदैछ। अनि दोष त हामीहरू बारम्बार ममता दिदी र टिएमसीलाई दिन्छौँ, तर होइन। दोषी त्योभन्दा ठुलो दोष कसको हो भन्दा हाम्रै नेताहरूको हो। हामीहरू बीच बसेर हाम्रै भाषा बोलेर मिठो कुरा गरेर बिग्रेको थोत्रो सिस्टम चलाएर सिस्टमका कुरा गर्दै पहाड मासेका छन्। अनि आज सुन विकास जिटिए चुनावमा विकास गर्ने भनेर चुनाव लडे। विकास 1-1.5 सालमा केही पनि भएन। अब पञ्चायतले विकास गर्ने अरे। मैले अघि पनि भने जिम्मेदारीका साथमै यो जिटिएले कहिले पनि विकास होइन, यसको नामै विनाश हो। यसले विनाश मात्रै गर्छ। अहिले सुन्नु त्यही गरेको छ। धेरै कुराहरू छन्। गाउँमा गएर हामीले जनतालाई बताउनु पर्छ। किन त जनता हामीहरूको सोझो छ, कुरा बुझ्दैन। अनि यिनीहरूले हर घर जलका पैसा, मनरेगाका पैसा, PMGSY का पैसा, आवास योजनामा घटिया मेटेरियल सप्लाई गरेका पैसा, अरू बाटो बनाउने पैसा, यो स्किम फलाना स्किम सबै पैसा बटुलेर राखिरहेछन्। अब त्यो बटुलेका पैसा यिनीहरूले बाँड्छन् गाउँमा। कति त तपाईँहरूलाई पनि किन्न आउँछ, पहिले पनि किन्न आउँछ, तपाईँले जितेका बादमा पनि किन्न आउँछ। यो कुरा याद राख्नु, म अहिले भन्दैछु। तर नबिग्नु होला, किनभने तपाईँ बिग्नु भयो भने पहाड मासिन्छ। यो कुरा याद राख्नुहोस्। पाप लाग्छ तपाईँलाई। गरिब दुखी जनताले पीडित भएर, शोषित भएर आँसु झार्दै तपाईँलाई भोट दिएको हुन्छ। तर 2 लाख 3 लाख या 5 लाखमा बिग्नु भयो भने तपाईँ कहिल्यै पनि तपाईँले मुक्ति हुनु हुँदैन। तपाईँलाई पाप लाग्छ। त्यसो नगर्नु। बरु चाहियो भने भन्नु, म दिउला। बुझ्नुभयो? यो पनि भनिदिरहेको। अब गाउँमा उहाँहरूले पैसा बाँड्छन्। जनतालाई पनि भन्नुपर्छ, आमा बुबा दाई बहिनी मामा माइजू काका काकी
जे भने पनि उहाँहरूलाई नाम लिएर चाहिँ भन्नुहोस्, यो जति पनि पैसा यिनीहरूले बाँड्छ, यिनीहरूका सभासदले बाँड्छ, सबै तपाईँको पैसा हो, थाप्नुहोस्, यसमा केही पनि पाप लाग्दैन भन्नु। हुन त तपाईँले पनि दियो भने थाप्नु, जाने चाहिँ नजानु, तपाईँकै त पैसा हो। बाटो बनिने थियो बनेन नि त, अस्पताल बनिने थियो बनिएन, बुझ्नुभयो? अस्पताल मसिनहरू आउने थिए त्यो पनि खाए, दुनियाँभरका आएका पैसा खाए। कसरी खाए भन्दा मोदीजीले 100 रुपियाँ पठाउँथे, 100 रुपियाँ एक्जाम्पल भनेको है, 100 त कहिले पठाएन नि, ठुल्ठुलै पैसा आउँथ्यो। 100 रुपियाँ मोदीजीले पठाए, कलकत्ताको बाटो भएर आउँथ्यो, त्यो 100 तिनेर 50 रुपियाँ भइहाल्यो। 50 रुपियाँ आयो, पर्सेन्ट आउँदै आउँदै सिन्टेक्समा स्वात्तै घुसिहाल्यो, बुझ्नुभयो? अनि यहाँ विकास पहाडमा त सिन्टेक्सो मात्रै भएको छ। त्यही भएर यो वाक्कै दिक्कै लागेर उहाँ गुरुजी जस्ता व्यक्ति पनि आज पार्टीमा जोडिँदैछन् र यो हाम्रो युनाइटेडली एक भएर लड्दैछौँ। यहाँ कुनै पार्टी ठुलो र सानो होइन, बिजेपी बाहिरको पार्टी, म भित्रको पार्टी पनि होइन। हाम्रा बिजेपी गर्ने अध्यक्ष पनि पहाडकै हुन्, बिजेपीका क्यान्डिडेट पनि पहाडकै हुन्, बिजेपीका सोनम भाइ पनि पहाडकै हुन्। सबै पार्टी एउटै, यहाँ ठुलो सानो कोही पनि होइन, यो कुरा याद राख्नु। अनि एक अर्कामा राम्रो सम्मान र राम्रो व्यवहार गर्ने क्यान्डिडेटले पनि, किनभने यहाँ के हुन्छ भने धेरै 7वटा गठबन्धन, 7वटा पार्टीलाई साथ मिलाउनु भनेको त ठुलो काम हो। घरमा 7 जना मिलेर बस्न हिजो आज गाह्रो हुन्छ, तर 7वटा पार्टी, त्यसका 7वटा अध्यक्ष, कति त्यति नै जेनरल सेक्रेटरी, प्रशस्त सेक्रेटरी, त्यति नै भाइस प्रेसिडेन्ट, अनि सबको आफ्नो आफ्नो इगो। सोच्नुहोस् त कति टाउको दुख्छ होला। तर भाइले एकदम मिलेका छन्, 98.9% मिलेका छन्। 1.1% अलिकति यताउता हुँदैछ, बेसी टाउको नदुखाउनु। किनभने यो पञ्चायत चुनाव हो, माथि मिलेर हुँदैन, गाउँमा मिलेको हुनुपर्छ, बुझ्नुभयो? धेरैले मलाई भन्छन् यहाँ 1-2वटा मिलेन, उता अर्काले पनि दियो, यसले पनि दियो, ठिकै छ, अब दुईजनै लड है, जसको शक्ति त्यसैको भक्ति। र 99% सबन मिलिसकिरहेछ। त्यही भएर यो हामीले एकदम अटुट राख्नुपर्छ। मैले अघि पनि भने नि, यो गठबन्धन खालि हामीले सिट जितेर कुर्सीका लागि होइन, यो पहाड बचाउनका लागि, पहाड बनाउनका लागि यो गठबन्धन गरेका हौँ। अनि आजको यो समयको आवश्यकता थियो। मलाई के थियो र, म दिल्ली बस्दा त भइहाल्थ्यो, भाषण त मुभीबाटै दिन्थेँ फेसबुकमै, अनि यत्रो समय लाउनु पनि पर्ने थिएन मैले। तर मैले पनि सोचेँ होइन, मैले मात्रै जितेर हुँदैन, पहाडका खाटी नेताहरूले जितेको हुनुपर्छ भनेर म उत्रेँ। पहाडका असल नेताले पञ्चायत जितेको हुनुपर्छ भनेर म ओर्लेको। र तपाईँहरू जस्तो महान व्यक्ति उठ्नु भएछ, सङ्घर्ष गर्नुहोस्। हो साह्रो पर्छ, तपाईँहरूलाई धम्काउला, डराउला पनि, त्यस्तो स्थिति पनि आउला, बेला बेला जित्छु कि क्या हो जस्तो पनि मनमा लाग्छ। मैले अघि पनि भने, तपाईँ इमान्दारीले आफ्नो चुनाव प्रचार गर्नुहोस्, जिताउने जिम्मेदारी मेरो हो। जसरी जति पनि सहयोग गर्नुपर्छ त्यो पनि गर्छु, अनि अरू पनि केही गर्नुपर्छ भने त्यो पनि गरौँला। तर तपाईँहरू आफ्नो काम इमान्दारीका साथमा गर्नुहोस्। तपाईँहरूका साथमा छु, सबैको ट्रेनिङ पनि हुन्छ। आगे क्याम्पेन कसरी गर्ने, अब क्याम्पेन गर्दा तपाईँसँग 15 दिन छ। कति दिन छ? 15 दिन। अब लास्ट कति 6 तारिक हो कि 5 तारिक हो क्याम्पेन? 6 तारिक। अब 6 तारिक लास्ट बेलुका 5 बजे सुरु, बिहान बेलुका 10 बजे। सो 6 तारिक के गर्ने, 5 तारिक के गर्ने, 4 के गर्ने, उल्टा गिन्ती सुरु गर्नु। कहाँ जान्छु भन्नुभन्दा पहिले खाता र पेन लिएर बस्नुहोस्, 6 तारिक लेख्नुहोस्, के गर्नुहुन्छ त्यो तय गर्नुहोस्। 5 तारिक के, तपाईँलाई दिन कम्ती पर्छ, घर बेसी छ, किनभने एउटा मेम्बरको कतिवटा घर छन्, 300-400 पनि घर छन्। अब त्यत्रो घर जानका लागि समय लाग्छ। अनि यो जनसभा गरेर माइकमा बोलेर भोट पाइँदैन, घरमा गएर कन्भिन्स गर्नुपर्छ। ऊभन्दा म दरिलो हुँ, ऊभन्दा म गतिलो हुँ भन्नुपर्छ, अनि मात्रै बुढापाकाले तपाईँलाई चिनेर भोट दिन्छन्, बुझ्नुभयो? र अब भोट माग्न जाँदा चाहिँ बुढीले बुढालाई लिएर जानु, बुढो उठेको छ भने बुढीलाई लिएर जानु, छोराछोरी ठुला छन् भने उहाँहरूलाई पनि काममा लगाउनु, बुझ्नुभयो? परिवार च्यारिटी स्टार्ट फ्रम होम भन्छ नि। अब कसैको बुढाबुढी नै छैन भने बोयफ्रेन्ड गर्लफ्रेन्ड लिएर जाँदा नि हुन्छ। यता बुढी मलाई हेर्दैछ नि, म चाहिँ के गरौँ भनेर, बुझ्नुभयो? तर चुनावमा सबै परिवारलाई पनि लगाउनु, आफ्नो शाखा सन्तानलाई पनि लाउनु।
अनि यो 15 दिन चाहिँ यो तपाईहरुको तपस्या हो, तप हुनेवाला छ। तर यो तप र तपस्याले गर्दा भोलि सुनौलो पहाड, ममता दिदी भन्छ नि पहाड हाँस्छ, अहिले सुत्दा हाँसेको छैन, त्यो पहाड हाँस्सेवाला पहाड बनाउनको निम्ति यो तपाईले 15 दिन चाहिँ तपस्या गरेको हुनुपर्छ। अरु तपाईहरुको के मनमा प्रश्न छ भने सोध्नुहोस्, मैले यति नै भनेको। धेरै धेरै धन्यवाद। नआत्तिनुहोस्, म सबैतिर जति सक्छु म सबै गाउँ डुल्ने प्रयास पनि म गर्नेछु। र छाता ल्याएको छस् कृष्ण? चलो गाडी बस लिएर आऊ। सबैलाई म एउटा एउटा छाता चाहिँ दिएरै पठाउँछु है। बनेर आएछ कि बडा गतिलो छ। बीजेपी को सिम्बल भन्नै पर्दैन, आफै सिम्बल पनि छ, त्यहाँ मोदीको फोटो पनि छ, मेरो पनि छ, ठाउँ छ त्यहाँ, आफ्नो तपाईले हाल्छु भन्दा पनि हुन्छ। ल धेरै धेरै धन्यवाद। अब हामीसँग हिजोरी थियो कि क्यान्डिडेटहरू जति हुनुहुन्थ्यो उहाँहरू क्यान्डिडेटहरू चिन्ता बस्नुपर्छ एकदिन। ऑपरेशन गर्नुपर्छ। दोनों का नाम नंबर ले लो, मेरे को पूरा डिटेल नहीं। वहाँ को ऑपरेशन का लागि के कागज पठाएको छ, एप्रुभ भयो, के नाम हुन्छ? वहाँको चाहिँ कागज पठाएको छ। अच्छा वहाँको कागज पठाएर मलाई कहिले गर्ने अपरेसन? कति रुपियाँ लाग्छ? अहिले म 1 लाख दिन्छु, भोलि नै गराइहाल्छु ल। चलो सुनो, अभी दे दे। मैले त्यो माथि सञ्जीव लामा छ याद गर्नुभयो म हेरौँ न ल। 25 त भ्याउँदिनँ, चलो सब तो छन् ल। चलो नीचे यहाँ कृष्णा निकल गया क्या? तो कृष्णसँग छ तो परिचय गराइदिन्छ के? यहाँ इधर आ, बाहर आओ। ठीक ठीक ठीक। हाँ कहाँ पर है? यहाँ पर करते हैं। दुकान आ जाए ना। चलो बोलिए। रास्ता आप बताइए, जो गठबंधन था सभी जितने भी अपोजिशन पार्टी है के सभी लोग गठबंधन हुए थे खिलाफ में, तो चुनाव होने से पहले ही अभी जो बीजेपी पार्टी है सत्तारूढ़ उद्दल 60 पर अनकंटेस्टेड हो गया। ऐसा है, हमारा गठबंधन था नहीं है और बहुत मजबूत है। मैं आपको बताऊं, और ये अपने आप में एक बड़ी आश्चर्य की बात है, 7 पार्टियां, नेशनल पार्टी, कुछ रीजनल पार्टियां एक मंच पे आई है और 1150 ज़्यादा कैंडिडेट जो है हमने उतारे हैं। और लास्ट के 2 दिन में गठबंधन हुआ। और ये जो बोल रहे हैं ना 60 अनकंटेस्टेड, ये फर्जी डाटा है। लोगों को इन्होंने डराया है, धमकाया है। और जो जीटीए चीफ है उसने अपने घर पे लोगों को बुला करके 3-3 लाख 5-5 लाख रुपया कम्युनिटी हॉल बनाने का लालच दिया है। इस तरह से जो है इनकी संख्या 20 से थोड़ी बड़ी होगी। लेकिन आज जितने सीट पे अनकंटेस्टेड ये जीते हैं, इनका इतना ही तय है और इतना ही जीतने वाले हैं, क्योंकि ये 10 तारीख को ये जो है मतलब खुश नहीं होंगे, इसीलिए आज ये खुश हो रहे हैं। लेकिन पहाड़ की जनता त्रस्त है टीएमसी के भ्रष्टाचार से, और पहाड़ की जनता त्रस्त है बीजेपीएम के भ्रष्टाचार से, जीटीए के भ्रष्टाचार से।
जिस तरह से एक आंख से ममता दीदी और टीएमसी को पसंद नहीं करती पहाड़ की जनता, उसी तरह आज जीटीए चलाने वाले लोगों को भी एक आंख से पसंद नहीं करती। ये हकीकत है, ये सच्चाई है और ये डरे हुए हैं। जहाँ तक गठबंधन का सवाल है, 7 पार्टियां एक मंच पे आई है, मजबूत है और गठबंधन का जीतना तय है। ये 10 तारीख को साफ हो जाएगा। आपको कहा जाता है कि गठबंधन का जितना भी विभिन्न दल था, लेकिन आप भाजपा का टैग लगा रहे हैं, भाजपा के सिंबल पर उठा रहे हैं, तो यहाँ का रीजनल पार्टी जो खतरा इस प्रकार से भी देखिए, रीजनल पार्टी को खतरा भारतीय जनता पार्टी से नहीं है, यहीं के लोकल कुछ पार्टियों से है। और आज तक जो रीजनल का गीत गा रहे हैं, उन्होंने क्या किया, उनका क्या अचीवमेंट है? मैं आपको सच्चाई बताना चाहता हूं, भारतीय जनता पार्टी एक ऐसी पार्टी है जो सबको समान रूप से लेकर के चलती है, जो सबको समान प्लेटफॉर्म देती है। और मैं गांव-गांव में खुद जा रहा हूं, आपने मेरे अभी भी स्पीच सुने होंगे। मैं कहता हूं कोई पार्टी बड़ी या छोटी नहीं है, सब एक समान है, सब एक भाई है। और कुछ लोग फिर भी उसके बावजूद भी इस तरह के बयान देते हैं, वो अपना ही नुकसान कर रहे हैं, उसमें मुझे कोई टिप्पणी नहीं करनी। लेकिन भारतीय जनता पार्टी एक ऐसी पार्टी है जो सबको समान अवसर देती है। और आज पहाड़ की जनता भारतीय जनता पार्टी में एक अवसर के रूप में देखती है। और ये बात पहाड़ की जनता भी जानती है कि पहाड़ का विकास हो या पहाड़ का जो है अलग राज्य की मांग हो, कोई स्थायी समाधान हो, एसटी का विषय हो, यह सिर्फ भारतीय जनता पार्टी ही कर सकती है। ये पहाड़ की जनता जानती है। बीजेपी का सिंबल में ही आखिर क्यों उठाना पड़ा अन्य दल का? अब देखिए, हमने तो कभी किसी को ये नहीं कहा कि तुम बीजेपी का सिंबल पकड़ो, लेकिन पहाड़ में एक सच्चाई ये भी है कि पहाड़ में जो साइलेंट वोटर है, जो मेजॉरिटी साइलेंट वोटर है, वो मोदी जी को पसंद करता है, वो बीजेपी को पसंद करता है। इसीलिए जो भी भारतीय जनता पार्टी के सिंबल में है, वो कैंडिडेट किसी भी पार्टी के हो, उनका जीतना तय है। और मैं उन सब का स्वागत करूंगा। जिसने भी ऐसा किया है, कमल का फूल लिया है चिन्ह के रूप में, उसने अपना बड़ा दिल दिखाया है और उसको जिताने के लिए कोई कसर मैं नहीं छोड़ूंगा। थैंक यू सर। हम लोग अभी का रिपोर्ट में हम लोग बीजेपीएम 60 सीट में अनकंटेस्ट हुआ, लेकिन हमारा इंडिपेंडेंट में अनकंटेस्ट हुआ है। जब हम लोग कल ऑफिशियली अनाउंस करेंगे, कल हम लोग सभी कैंडिडेट को हमने बुलाया दार्जिलिंग में। सो उसी टाइम में सभी कैंडिडेट करके हम लोग एग्जैक्ट फिगर आप लोगों को दे देंगे। इसमें हाँ, पंचायत समिति में अभी का रिपोर्ट में 9 सदस्य अनकंटेस्ट हुआ है और पंचायत ग्राम पंचायत मेंबर में 51 मेंबर अभी तक अनकंटेस्ट हुआ है। लेकिन कल इतना नॉमिनेटेड मेंबर जो हम लोगों ने इनफाइटिंग करके सेटल किया है, वो भी हम लोगों के साथ आ रहा है। मतलब ये वोट का दिन होता तो दूसरा बात था। नॉमिनेशन में क्या उल्लंघन करेंगे? नॉमिनेशन में सब स्क्रूटिनी होगा, सब होगा, नॉमिनेशन में कैसे उल्लंघन करेंगे? इन लोगों का आदत है कि नाराबाजी करने। सो ये सब अभी फ्रस्ट्रेटेड है हम लोगों का, जो सब अनकंटेस्ट निकल रहा है। सो दे हैव फ्रस्ट्रेटेड मूव। ब्लेम कौन करता है? रिटर्न कंप्लेंट कौन करता है? जिसके पास ताकत है वही तो पेन चलाता है, रिटर्न कंप्लेंट करता है। इलेक्ट्रो पॉलिटिक्स तो फील्ड में होना चाहिए। क्या वजह है कि मतलब जिस प्रकार से आप लोग का अनकंटेस्टेड हो रहा है? वजह क्या है कि इन लोगों ने गठबंधन भी किया
और गठबंधन का देखा आप लोगों ने, गठबंधन अंदर में भी इन फाइटिंग चल रहा है। कल बिमल गुरुंग जी ने बोला बीजेपी ने पूरा रीजनल पॉलिटिक्स को ख़त्म कर रहा है बोल के, बिमल गुरुंग जी ने बोला है, मैंने देखा है क्लिपिंग में। सो इन लोगों का इन फाइटिंग है, इन लोग नीचे ऑर्गेनाइजेशन तो कुछ भी नहीं इन लोगों का। सो इन फाइटिंग भी ऐसे चल रहा है। बीजेपी का बिमल गुरुंग का आदमी बीजेपी खींच रहा है, बीजेपी मतलब अब हमारे पार्टी का अजय का आदमी भी बीजेपी खींच रहा है। सो खींचतान हो रहा है अंदर में। तो खींचतान के वजह से में कितना उन लोगों के पास कैडर तो नहीं, तो खींचतान में हम लोगों का जितना भी अनकंटेंट है उन लोगों के पास कैडर ही नहीं था, सब मिलकर भी कैडर नहीं था। सो इन लोग का गठबंधन, नेता लोगों का गठबंधन है, हमारा गठबंधन पब्लिक के साथ है। बीजेपी ये कहना है कि मतलब आप लोग का दल ने बीजेपी का कैंडिडेट लोग को दबाव देकर, विभिन्न प्रकार से प्रेशर देकर उन लोग को नॉमिनेशन फिरता करने का कहा गया है। बीजेपी का आप देखिए, जिसका पास स्ट्रांग ऑर्गेनाइजेशन होता है, जिसका पास नहीं होता है वो वैसे बोलता है, जिसका पास ऑर्गेनाइजेशन होता है वो काम करता है। जैसे बीजेपी का बड़ा बड़ा स्टेट में देखा है आपको, खुद पूरा एमएलए को लेकर दूसरा स्टेट में रखकर लोगों को एक स्टेट को कब्जा करता है। सब देख रहा था मीडिया में, आपने देखा है ना बीजेपी ने कितना पॉलिटिकल पार्टी को डिफॉर्म करके खुद का गवर्नमेंट बनाया। तो इधर में तो दार्जिलिंग डिस्ट्रिक्ट तो बहुत शांत है। देखिए बंगाल में दूसरा नॉमिनेशन में कितना वो हो गया, दार्जिलिंग में कहाँ हुआ? दार्जिलिंग बहुत शांत है, कहीं झही झमेला नहीं, कुछ भी नहीं। बट ऑर्गेनाइजेशन उन लोगों के पास नहीं, ऑर्गेनाइजेशन ताकत नहीं, इसीलिए ब्लेम गेम में लगा रहा है ये लोग। बीजेपी का लोग तानाशाही कर रहा है, वो तो हर रोज तानाशाही करता है, देश में तानाशाही कर रहा है। रीजनल पार्टी बचाना है, हम लोग को गोरखा का रिपोर्ट है, उसको बचाना है। जनरली आप लोग की ताजली का रिपोर्ट है, अब बोलिए ना क्या किया बीजेपी ने, आप लोग ही मालूम है। हम लोग एक ही ताजली को पार्ट कर रहा था, मैं लीडर हूँ, आप लोग रिपोर्टर, आप लोग भी बोले कौन क्या दिया है, बिमल गुरु आप लोग भी डोगरा, आप लोग को तो उसके बारे में बिमल गुरुंग का जो स्टेटमेंट आपने देखा होगा शायद, बिमल गुरुंग को रियलाइज हो रहा है कि जितना भी बिमल गुरुंग का कैंडिडेट था बीजेपी में खड़ा हो गया। तो एक रीजनलिज्म का धक्का लग रहा है पहाड़ में, मतलब देरी से हो बिमल गुरुंग को रियलाइज हुआ। लेकिन बिमल गुरुंग जितना भी बीजेपी का कैंडिडेट है तो बीजेपी का कार्यकर्ता नहीं है, वो सबका भी मतलब किसी अजय का कार्यकर्ता है, किसी का बिमल का कार्यकर्ता है। बीजेपी को गोरखालैंड देगा बोलने से हम लोग सब विड्रॉ करते हैं।